यो विश्वकर्म पूजाको पाहुना अवसर अवसरमा म सम्पूर्ण सिक्किमवासीहरूलाई विशेष गरेर अति आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई अनि शुभकामना म चढाउन चाहन्छु अनि म उहाँहरूसँग क्षमा पनि चाहन्छु किनभनेदेखि हामी प्रत्येक साल सेभेन्टिन सेप्टेम्बरमा यानि विश्वकर्मा पूजाको दिन हामी गान्तोकमा होस् या अरू जिल्लामा होस् उहाँले आयोजना गरेको विश्वकर्मा पूजामा हामी सामेल हुने गर्थ्यौँ तर गर आज विशेष गरेर धेरै कार्यक्रम भएकोले गर्दा एउटा त आज विश्वकर्मा पूजा हो अनि आज हाम्रो स्वाछता हि सेवा दुई हजार चौबिसको शुभारम्भको यो कार्यक्रम हो किनभने यो राष्ट्रिय स्तरसँग जोडेकोले गर्दाखेरि आज नै हामीले यो कार्यक्रमलाई गर्नुपर्ने परेकोले गर्दाखेरि अनि सँगसँगै आज इन्द्रा जात्रा पनि हो यानि विशेष गरेर नेवारी समुदायको इन्द्रजात्रा कार्यक्रम परेकोले गर्दाखेरि आज जुन तपाईँले सोच्नुभएको थियो जुन आशा गर्नुभएको थियो कि तपाईँहरूको पण्डालहरूमा सिक्किम सरकारका मुख्यमन्त्री लगायत मन्त्रीगणहरूको उपस्थित हुन्छ होला भन्ने जुन सोचेको थियो यसपालि हुनु पाएन र मैले सोचेँ कि यो कार्यक्रमको बाटमा यो कार्यक्रम सकेर जाँदा पनि हुन्छ भन्ने मैले सोचेको थिएँ तर फेरि कार्यक्रमपछि मैले जाँदाखेरि म बेसी न बेसी दसवटा या बाह्रवटा पण्डालहरूको मात्रै भ्रमण गर्न सकिन्छ आज त्यसोभन्दा अरूको मन दुख्ने भयो र काठ मात्रै जम्मा पैँतालिसवटा काठ गेन्टो वरिपरिबाट रानीपुलसम्म आएको छ त्यसो त्यसोभन्दा पैँतालिसवटा काठ या पैँतालिसवटा पण्डालमा हामी भ्याउन सक्दैन त्यसले गर्दा मैले बिहानै मेरो प्रतिनिधिको रूपमा मैले विद्युत विभागका मानिने सल्लाहकार यानि रातेपानी नामथाङ निर्वाचन क्षेत्रका विधायक या पूर्व मन्त्री श्री सन्जित खरेलज्यूलाई बिहानै पठारहरू सबै पण्डालहरूमा जति पनि गान्तो वरिपरि भएका पण्डालहरूमा मेरो प्रतिनिधि गर्दै तपाईँ जाइदिनुपर्छ भनेर मैले पठाएको छु र अर्को साल सायदै यसो नहोला किनभने यसरी धेरै कार्यक्रम नजुत्ला किनभने यसपालि इन्द्र जात्रा पनि पऱ्यो अनि यसपालि स्वच्छ अभियानको यो शुभारम्भको कार्यक्रम पनि पऱ्यो र अर्को साल तपाईँहरूको सबै सबै पण्डालहरूमा आउने म तपाईँहरूलाई म वचन पनि म दिन चाहन्छु र यसपालि तपाईँहरू सबैजनाले क्षमा गर्नुहोला किनभने तपाईँहरूले सोसियल मिडियाको मार्फत तपाईँहरूले विभिन्न है फेसबुकको मार्फत तपाईँहरूले सुन्नुहुन्छ र तपाईँहरू सबैजनालाई म क्षमा पनि चाहन्छु mm -hmm. र आज यसरी नै जात्राको कार्यक्रम पनि हो आज विशेष गरेर नेवारी जातिको विशेष कार्यक्रम या यानि सिक्किम हाम्रो सिक्किमकै पर्व इन्द्रजात इन्द्र जातको पर्व पनि हो यसको निम्ति पनि म सम्पूर्ण सिक्किमवासीलाई म आज तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना म दिन चाहन्छु भनेदेखि आज तपाईँहरूलाई थाहा भएकै कुरो हो हाम्रो विशाल देश भारतको मानिय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको पनि आजकै दिन उहाँको जन्मदिन हो र उहाँलाई पनि म सिक्किमवासीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै तर्फ धेरै बधाई अनि शुभकामना म दिन चाहन्छु उहाँले नै सुरु गर्नुभएको स्वच्छता हि सेवा दुई हजार चौबिसको यो आज कार्यक्रम सुरु भएको छ र तपाईँहरू सबैजना आज एउटा कुरा लिएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरू सबैजनाले यहाँ आउनुभन्दा अघि सोच्नु भएको छ कि मेरो आफू बसेको ठाउँ मेरो घर मेरो आँगन मेरो गाउँ मेरो बस्ती मैले कसरी सफा राख्नुपर्ने भन्ने तपाईँहरू सबैजनाले नै सायद सोचेर आउनुभएको छ होला यहाँ कोही पनि होला के होइन म त्यसै मिटिङमा जान्छु अनि सुनेर आउँछु भइहाल्छ सफाइ भन्ने कुरा भइहाल्छ भन्ने कुरा तर सायद कसैले पनि सोच्नु भएको छैन होला र आज हेर्नुहोस् आज सिक्किमको भन्नु हो भनेदेखि आज टप लेभल जम्मै सिक्किमको यहाँ उपस्थित छ किनभनेदेखि मुख्यमन्त्री माननीय मन्त्रीगण विधायक एमपी मुख्य सचिव डिजिपी अतिरिक्त मुख्य मुख्य सचिवगण प्रधान सचिवगणदेखि लिएर सचिवगणदेखि लिएर अनि जिल्ला पञ्चायतको जम्मै छैवटा जिल्ला पञ्चायतका अध्यक्षगण छवटा उपाध्यक्षगण अनि युएलबीका जम्मै अध्यक्षगण उपाध्यक्षगण पार्षदगण गान्तोक नगर निगमका जम्मै पार्षदण मेयर डिप्टी मेयरदेखि लिएर जम्मै जम्मा एक सय उन्तिसैवटा ग्राम पञ्चायतका जम्मै पञ्चायत सभापतिहरू यहाँ हुनुहुन्छ भन्नुको मतलब जम्मै केही पनि डिसिसन लिनु पर्यो भनेदेखि यतिजनाले डिसिसन लिग्यो भनेदेखि यो साँच्चै नै गाउँ गाउँ बस्ती बस्तीमा पुग्न सक्छ तर त्यो पुर्याउनका लागि सबैभन्दा पहिला हाम्रोमा मन हुनु पर्यो मन तपाईँहरू मन राख्नको निम्ति मात्रै यहाँ आउनुभएको छ भने हामीले सोचेको हाम्रो स्वच्छता अभियान पुरा हुँदैन तर होइन मनले नै गर्नको निम्ति तपाईँहरू आउनुभएको छ म मनभित्रबाटै गर्छु जे पनि भन्छ मनभित्रबाटै गर्छु भनेर तपाईँहरू आउनुभएको छ भनेदेखि तपाईँले साँच्चै नै माननीय प्रधानमन्त्रीज्यूले सोच्नुभएको स्वच्छ भारतको अभियानलाई हामी सफल बनाउन सक्छौँ किनभने आज हामी सबैजना यहाँनिर रियाला रियलाइज गर्नको निम्ति पनि आएका हौँ हामी सबैजनाले यदि सबैजनाले रियलाइज गर्यो भनेदेखि हामीले सोचेको आजको कार्यक्रम अनि माननीय प्रधानमन्त्री मोदयले सोच्नुभएको कुरा पुरा हुन्छ यदि रिल्या रियलाइज गरेर सो जानु भएन भने तपाईँले रियलाइज नै गर्नु भएन भने केही पनि पुरा हुन सक्दैन यो कुरा सबभन्दा ठुलो कुरो हो र जब मान्छेले रियलाइज गर्छ अरे जब जान्दछ या रियलाइज गर्नु जान्नु जब मान्छेले जान्दछ अरे यो संसारमा कुनै पनि पर्मिनेन्ट कुरा होइन संसारमा पर्मिनेन्ट या कुनै पनि मेरो होइन संसारमा भएका कुराहरू मेरो चिजहरू मेरो होइनन् यो पद पनि मेरो होइन मैले पाएको तनखा पनि मेरो होइन अनि म यो समय पनि मेरो होइन भनेर यो शरीर पनि मेरो होइन भनेर जुन दिन कुनै पनि व्यक्तिले बुझ्छन् त्यही दिनदेखि ऊ टोटल चेन्ज हुन्छ परिवर्तन हुन्छ पक्का किनभने अहङ्कारी छ भनेदेखि पनि नरम भइहाल्छ मेरो त होइन यदि रिस्सा छ भने पनि उसको रि रिस मर्छ सफ्ट एकदम सफ्ट नरिस्सा भइहाल्छ तर जसले बुझ्दैन पक्का अहङ्कारी हुन्छ रिस्सा हुन्छ उसले सब कुछ आफैलाई सर्वसाथ सम्झिन्छ त्यसले गर्दा हामी आफैले जुन दिन हामी रियलाइज गर्छौँ कि यो संसारमा पर्मिनेन्ट केही होइन हाम्रो पद हामीले पाएको जीवन केही पनि होइन भनेदेखि हाम्रो समाज परिवर्तन गरेर जान्छ र हामी अरूलाई नभनौँ यो मनन केन्द्रको हलभित्र भएका हामीले मात्रै रियलाइज गरौँ तल हाम्रो गाउँ हाम्रो सहर हाम्रो सब परिवर्तन भएर जान्छ किनभने हामीले खबर पुऱ्याउनु र आज हेर्नुहोस् आज सिक्किमले स्वास्थ्यताको क्षेत्रमा धेरै गरे काम गरेको छ धेरैभन्दा धेरै काम गरेको छ अनि सिक्किम सरकारले विभिन्न पुरस्कारहरू पनि प्राप्त गरिसकेको छ दुई हजार तेइस दुई हजार बाइस दुई हजार एक्काइसमा अरू राज्य भन्दाखेरि हाम्रो राज्य सफाइमा अघि छ पक्का हो अनि सरकारले पनि हामी सरकारमा आएपछि विभिन्न त्यस्ता खालके कार्यक्रमहरू सुरु गर्यौँ जस्तो जसले सफाई आफ्नो सहर बजार जसले सहर रा सफाई राख्छ या नगर पञ्चायत नगर परिषदहरू जसले सफा राख्छन् उहाँहरूलाई हामी सालमा दस लाख रुपियाँ फर्स्ट हुनेलाई अनि दोस्रो हुनेलाई सात लाख रुपियाँ अनि तेस्रो हुनेलाई पाँच लाख रुपियाँ दिन्छौँ भनेर हामीले राख्यौँ वास्तवमा आफै सफा हुनको लागि त नराख्नु पर्ने हो भोलि यस्तो राख्नु सक्छ तिमीले भोलि यस्तो राख्नु सक्छ तिमीले जसले राम्रो नआउँछ उसलाई हामी सहरी विकास विभागका सचिव आदरणीय श्री एमटी टी शेर्पाज्यू उपस्थित ग्रामीण विकास विभागकी सचिव आदरणीय श्रीमती नोजिङ छेरी मेडम उपस्थित सबै जिल्लाका जिल्लापालगण अतिरिक्त अतिरिक्त जिल्लापालगण विकास सिक्किमका सबै निर्वाचन क्षेत्रका खण्ड विकास विभागका खण्ड विकास अधिकारी उपस्थित ग्रामीण विकास विभाग अनि सहरी विकास विभागका विभिन्न पदमा आसिन पदाधिकारीगण अनि कर्मचारीवर्ग उपस्थित आदरणीय सफाई मित्रगण साथीहरू आदरणीय उपस्थित मानवहरू बुद्धिजीवीगण अनि प्रेस अनि मिडियाका सम्पूर्ण मित्रहरू तपाईँहरू सबै सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट सादा नमस्कार हार्दिक अभिवादन साथै धेरै धेरै शुभकामना म चढाउन चाहन्छु आजको दिन नै विश्वकर्मा पूजा पनि हो यो विश्वकर्मा पूजाको पाहुना अवसर अवसरमा म सम्पूर्ण सिक्किमवासीहरूलाई विशेष गरेर अति आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई अनि शुभकामना म चढाउन चाहन्छु अनि म उहाँहरूसँग क्षमा पनि चाहन्छु किनभनेदेखि हामी प्रत्येक साल सेभेन्टिन सेप्टेम्बरमा यानि विश्वकर्मा पूजाको दिन हामी गान्तोकमा होस् या अरू जिल्लामा होस् उहाँले आयोजना गरेको विश्वकर्मा पूजामा हामी सामेल हुने गर्थ्यौँ तर आज विशेष गरेर धेरै कार्यक्रम भएकोले गर्दा एउटा त आज विश्वकर्म पूजा हो अनि आज हाम्रो स्वाछता हित सेवा दुई हजार चौबिसको शुभारम्भको यो कार्यक्रम हो किनभने यो राष्ट्रिय स्तरसँग जोडेकोले गर्दाखेरि आज नै हामीले यो कार्यक्रमलाई गर्नुपर्ने गरेकोले गर्दाखेरि अनि सँगसँगै आज इन्द्र जात्रा पनि हो यानि विशेष गरेर नेवारी समुदायको इन्द्रजात्रा कार्यक्रम परेकोले गर्दाखेरि आज जुन तपाईँले भएको थियो जुन आशा गर्नुभएको थियो कि तपाईँहरूको पण्डालहरूमा सिक्किम सरकारका मुख्यमन्त्री लगायत मन्त्रीगणहरूको उपस्थित हुन्छ होला भन्ने जुन सोचेको थियो यसपालि हुनु पाएन र मैले सोचेँ कि यो कार्यक्रमको बाटोमा यो कार्यक्रम सकेर जाँदा पनि हुन्छ भन्ने मैले सोचेको थिएँ तर फेरि कार्यक्रमपछि मैले जाँदाखेरि म बेसी न बेसी दसवटा या बाह्रवटा पण्डालहरूको मात्रै भ्रमण गर्न सकिन्छ आज त्यसो हुँदा अरूको मन दुख्ने भयो र काठ मात्रै जम्मा पैँतालिसवटा काठ गेन्तो वरिपरिबाट रानीपुलसम्म आएको छ त्यसो त्यसोभन्दा पैँतालिसवटा काठ या पैँतालिसवटा पण्डालमा हामी भ्याउन सक्दैन त्यसले गर्दा मैले बिहानै मेरो प्रतिनिधिको रूपमा मैले विद्युत विभागका मानिने सल्लाहकार यानि रातेपानी नामथाङ निर्वाचन क्षेत्रका विधायक या पूर्व मन्त्री श्री सन्जित खरेलज्यूलाई बिहानै पठाएर सबै पण्डालहरूमा जति पनि गान्तो वरिपरि भएका पण्डालहरूमा मेरो प्रतिनिधि गर्दै तपाईँ जाइदिनुपर्छ भनेर मैले पठाएको छु र अर्को साल सायद यसो नहोला किनभने यसरी धेरै कार्यक्रम नजुत्ला किनभने यसपालि इन्द्र जात्रा पनि पऱ्यो अनि यसपालि स्वच्छ अभियानको यो शुभारम्भको कार्यक्रम पनि पऱ्यो र अर्को साल तपाईँहरूको सबै सबै पण्डालहरूमा आउने म तपाईँहरूलाई म वचन पनि म दिन चाहन्छु यसपालि तपाईँहरू सबैजनाले क्षमा गर्नुहोला किनभने तपाईँहरूले सोसियल मिडियाको मार्फत तपाईँहरूले विभिन्न है फेसबुकको मार्फत तपाईँहरूले सुन्नुहुन्छ र तपाईँहरू सबैजनालाई म क्षमा पनि चाहन्छु र आज यसरी नै इन्द्र जात्राको कार्यक्रम पनि हो आज विशेष गरेर नेवारी जातिको विशेष कार्यक्रम या यानि सिक्किम हाम्रो सिक्किमकै पर्व इन्द्र जात इन्द्रजातको पर्व पनि हो यसको निम्ति पनि म सम्पूर्ण सिक्किमवासीलाई म आज तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना म दिन चाहन्छु भनेदेखि आज तपाईँहरूलाई था थाहा भएकै कुरो हो हाम्रो विशाल देश भारतको मानेर प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको पनि आजकै दिन उहाँको दिन हो र उहाँलाई पनि म सिक्किमवासीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना म दिन चाहन्छु उहाँले नै सुरु गर्नुभएको स्वच्छता हि सेवा दुई हजार चौबिसको यो आज कार्यक्रम सुरु भएको छ र तपाईँहरू सबैजना आज एउटा कुरा लिएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरू सबैजनाले यहाँ आउनुभन्दा अघि सोच्नु भएको छ कि मेरो आफू बसेको ठाउँ मेरो घर मेरो आँगन मेरो गाउँ मेरो बस्ती मैले कसरी सफा राख्नुपर्ने भन्ने तपाईँहरू सबैजनाले नै सायद सोचेर आउनुभएको छ होला यहाँ कोही पनि होला के होइन म त्यसै मिटिङमा जान्छु अनि सुनेर आउँछु भइहाल्छ सफाइ भन्ने कुरा भइहाल्छ भन्ने कुरा तर सायद कसैले पनि सोच्नु भएको छैन होला र आज हेर्नुहोस् आज सिक्किमको भन्नु हो भनेदेखि आज टप लेभल जम्मै सिक्किमको यहाँ उपस्थित छ किनभनेदेखि मुख्यमन्त्री माननीय मन्त्रीगण विधायक एमपी मुख्य सचिव डिजिपी अतिरिक्त मुख्य मुख्य सचिवगण प्रधान सचिवगण देखि लिएर सचिवगणदेखि लिएर अनि जिल्ला पञ्चायतको जम्मै छैवटा जिल्ला पञ्चायतका अध्यक्षगण छवटा उपाध्यक्षगण अनि युएलबीका जम्मै अध्यक्षगण उपाध्यक्षगण पार्षदगण गान्तोक नगर निगमका जम्मै पार्षद मेयर डिप्टी मेयरदेखि लिएर जम्मै जम्मा एक सय उन्तिसैवटा ग्राम पञ्चायतका जम्मै पञ्चायत सभापतिहरू यहाँ हुनुहुन्छ भन्नुको मतलब जम्मै केही पनि डिसिसन लिनु पर्यो भनेदेखि यतिजनाले डिसिसन लिग्यो भनेदेखि यो साँच्चै नै गाउँ गाउँ बस्ती बस्तीमा पुग्न सक्छ तर त्यो पुर्याउनका लागि सबैभन्दा पहिला हाम्रोमा मन हुनु पर्यो मन तपाईँहरू मन राख्नको निम्ति मात्रै यहाँ आउनुभएको छ भने हामीले सोचेको हाम्रो स्वच्छता अभियान पुरा हुँदैन तर होइन मनले नै गर्नको निम्ति तपाईँहरू आउनुभएको छ म मनभित्रबाटै गर्छु जे पनि भन्छ मनभित्रबाटै गर्छु भनेर तपाईँहरू आउनुभएको छ भनेदेखि तपाईँले साँच्चै नै माननीय प्रधानमन्त्रीज्यूले सोच्नुभएको स्वच्छ भारतको अभियानलाई हामी सफल बनाउन सक्छौँ किनभने आज हामी सबैजना यहाँनिर रियलाइ रियलाइज गर्नको निम्ति पनि आएका हौँ हामी सबैजनाले यदि सबैजनाले रियलाइज गर्यो भनेदेखि हामीले सोचेको आजको कार्यक्रम अनि माननीय प्रधानमन्त्री महोदयले सोच्नु भएको कुरा पुरा हुन्छ यदि रिल्या रिया, रियलाइज गरेर सो जानु भएन भने तपाईँले रियलाइज नै गर्नु भएन भने केही पनि पुरा हुन सक्दैन यो कुरा सबभन्दा ठुलो कुरो हो र जब मान्छेले रियलाइज गर्छ अरे जब जान्दछ या रियलाइज गर्नु जान्नु जब मान्छेले जान्दछ अरे यो संसारमा कुनै पनि पर्मिनेन्ट कुरा होइन संसारमा पर्मिनेन्ट या कुनै पनि मेरो होइन संसारमा भएका कुराहरू मेरो चिजहरू मेरो होइनन् यो पद पनि मेरो होइन मैले पाएको तनखा पनि मेरो होइन अनि मै यो समय पनि मेरो होइन भनेर यो शरीर पनि मेरो होइन भनेर जुन दिन कुनै पनि व्यक्तिले बुझ्छन् त्यही दिनदेखि ऊ टोटल चेन्ज हुन्छ परिवर्तन हुन्छ पक्का किनभने अहङ्कारी छ भनेदेखि नरम भइहाल्छ मेरो त होइन यदि रिस्सा छ भने पनि उसको रि रिस मर्छ सफ्ट एकदम सफ्ट नरिस्सा आउने भइहाल्छ तर जसले बुझ्दैन पक्का अहङ्कारी हुन्छ रिस्सा हुन्छ उसले सब कुछ आफैलाई सर्वसा सम्झिन्छ त्यसले गर्दा हामी आफैले जुन दिन हामी रियलाइज गर्छौँ कि यो संसारमा पर्मिनेन्ट केही होइन हाम्रो पद हामीले हामी पाएको जीवन केही पनि होइन भनेदेखि हाम्रो समाज परिवर्तन गएर जान्छ र हामी, हामी अरूलाई नभनौँ यो मनन केन्द्रको हलभित्र भएका हामीले मात्रै रियलाइज गरौँ लो हाम्रो गाउँ हाम्रो सहर हाम्रो सब परिवर्तन भएर जान्छ किनभने हामीले खबर पुऱ्याउनु र आज हेर्नुहोस् आज सिक्किमले स्वास्थ्यताको क्षेत्रमा धेरै काम गरेको छ धेरैभन्दा धेरै काम गरेको छ अनि सिक्किम सरकारले विभिन्न पुरस्कारहरू पनि प्राप्त गरिसकेको छ दुई हजार तेइस दुई हजार बाइस दुई हजार एक्काइसमा अरू राज्य भन्दाखेरि हाम्रो राज्य सफाइमा अघि छ पक्का हो अनि सरकारले पनि हामी सरकारमा आएपछि विभिन्न त्यस्ता खालके कार्यक्रमहरू सुरु गर्यौँ जस्तो जसले सफाइ आफ्नो सहर बजार जसले सहर राख्छ सफाई राख्छ या नगर पञ्चायत नगर परिषदहरू जसले सफा राख्छन् उहाँहरूले हामी सालमा दस लाख रुपियाँ फर्स्ट हुनेलाई अनि दोस्रो हुनेलाई सात लाख रुपियाँ अनि तेस्रो हुनेलाई पाँच लाख रुपियाँ दिन्छु भनेर हामीले त राख्यौँ वास्तवमा आफै सफा हुनुको लागि त प्राइस नराख्नु पर्ने हो भोलि यस्तो राख्नु सक्छ तिमीले जसले राम्रो नआउँछौ उसलाई हामी हामी प्राइस दिन्छौँ भन्ने कुरा पनि आउन सक्छ किनभने आफ्नो सहर आफ्नो ठाउँ सफा गर्नको लागि सरकारले हामीले एवार्ड राखेको छौँ क्यास प्राइस राखेको किनभने तपाईँलाई प्रोत्साहन भन्नुको मतलब तपाईँहरू त्यति सक्षम भएको छैन तपाईँले त्यति हाम्रो गाउँ सफा गर्नुपर्छ भने सोचेको छैन यो राख रकम राख्यो भने तपाईँहरू अलिक अगाडि बढ्छ कि भनेर रा, हामीले राखेका हौँ अनि त्यो प्राइज गान्तोक नगर निगमले कहिले जित्ने त लो भन्नुहोस् अहिलेसम्म जितेको छैन अहिले पनि फर्स्ट पाएको छ तर गान्तोकमा टप जम्मै चिफ मिनिस्टर मन्त्रीगण विधायकगण चिफ सेक्रेटरी डिजिपी सबै सबै हर डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट जम्मै गान्तोकमा छ सबै यहीँ बसोबास गर्छ तर आज कुनै पनि अफिस जानुहोस् हिजोअस्ति म एउटा अफिस घुमेँ म भन्दिनँ नाम त्यो अफिसको हर कमरा मैला थियो त्यो अफिसको हर कमरामा पान खाएर थुकेको थियो भनेपछि हामी जहाँ टप लेभल छौँ हामी जहाँ सबै है उच्च पदका अधिकारी बसेका छौँ त्यो जग्गा महिला हुनु भनेको त हामी हामी आफैलाई सर सरमा आउनुपर्छ र गान्तोकले कहिले पनि फर्स्ट नजित्नु भनेको के हो भन्नुहोस् त हामी त काम नलाग्ने मान्छे म पनि काम नलाग्ने मान्छे चिफ सेक्रेटरी पनि काम नलाग्ने मान्छे डिजिपी साहब पनि काम नलाग्ने हर डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट कोही काम नलाग्ने मान्छे मन्त्री गर्ने पनि काम नलाग्ने मान्छे हिजो चाहिँ एउटा तपाईँको हामीले है तपाईँको फोटो पायौँ है तपाईँको झन्नै झन्नै तपाईँको पोर्टलमा झन्नै हाम्रो म्याडमले लगाइहालेको तर मैले नलाउनु यो त बदनाम हुन्छ भने हाम्रो विधायक आवासमा यति साह्रो महिला जम्मा भयो जहाँ विधायक विधायक भनेपछि के हो त्यहाँ चाहिँ कानुन बनाउनेहरू बस्छन् एसेम्ब्लीमा लगेर पास गर्छन् र विधायकलाई नै पास गरेपछि त्यो कानुनमा चाहिँ त्यही जग्गा चाहिँ यति साह्रो तपाईँको शरम लाग्दो थियो यति साह्रो महिला अनि मैले उहाँ म्याडमलाई भने यो पोर्टलमा हाल्नु हुँदैन है यो चाहिँ हाम्रो तपाईँको सेन्ट्रल गभर्मेन्टमा या अरू राज्यले देख्यौँ त हामी त बदनाम हुन्छ हामीले यो पाएको पुरस्कार फर्काउनु पर्ला यो चाहिँ देखाउनु जहाँ विधायकहरू बस्छन् त्यहाँनिरै महिला छ भनेदेखि हाम्रो राज्य कस्तो होला अरू भनेर मैले हतार हतार नलाउनु भनेर मैले म्याडमलाई भनेँ आरडिडी सेक्ट्री म्याडमलाई भनेँ अनि मैले सबैजनालाई बोलाएर मैले सबैभन्दा पहिला हाम्रो माननीय मन्त्री पिएचईन एरिगेसन श्री सोनाम लामाज्यूलाई भने तपाईँले भन्नुहोस् है साह्रै महिला भयो त्यहाँ त को बस्छौ भनेर त्यहाँदेखि मैले भीमाङ सुब्बालाई पनि बोलाएँ त्यहाँदेखि मैले सञ्जित खरेलज्यूलाई पनि बोलाएर लु सफा गर लु तर हामीले भन्दा मात्रै सफा गर्ने त के हाम्रो जिम्मेवारी होइन त हाम्रो कर्तव्य होइन त त्यसले गर्दाखेरि आज हामीले यो प्रण गरेर जानुपर्छ म तपाईँलाई यति मात्रै भन्न चाहन्छु यति मात्रै आह्वान गर्न चाहन्छु तपाईँले आज मनभित्रबाटै तपाईँले है कुरा लिएर जानुहोस् मन बनाउनुहोस् कि अब म गएर म जुन अफिसमा छु जुन ठाउँमा छु जुन गाउँमा छु जुन ग्राम पञ्चायतमा छु म जुन, जुन बजारमा छु त्यो बजारलाई म पक्का सफा गर्छु भनेर जानुपर्छ पक्का <laughs> <laughs> आज हेर्नु सबै जिल्ला अध्यक्षगणहरू यहाँ हुनुहुन्छ जिल्लाका उपाध्यक्षगणहरू पनि हुनुहुन्छ जम्मै वान नाइन्टी नाइन नाएट ग्राम पञ्चायतका सभापतिगण हुनुहुन्छ अनि अर्बन लोकल बडिजका जम्मै सभापति उपसभापति पार्षदगण पनि हुनुहुन्छ अनि जम्मै हाम्रो एमइ साहबहरू पनि हुनुहुन्छ डिसी साहबहरू पनि हुनुहुन्छ सायद एसपी साहबहरू हुनुहुन्न अनि एडिसी डेभलपमेन्ट पनि हुनुहुन्छ बिडिओजहरू जम्मै हुनुहुन्छ भिडियो जम्मै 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 बिडिओहरू जम्मै भनेपछि आज हामीले कम्ती कम्ती आफ्नो आफ्नो जिम्मेवारी मात्रै लिएर गयो भनेदेखि हा सिरियस हुनुपर्छ मनबाट काम गर्नुपर्छ हामीले यहाँबाट गयो एउटा कानले सुन्यो अर्को कानले तपाईँको पठाउने होइन एउटा कानबाट पठाउने होइन र आज म तपाईँहरूलाई म निर्वाचित प्रतिनिधिहरूलाई त केही भन्न चाहन्न तर जति पनि हाम्रो अधिकारी हुनुहुन्छ जति पनि बजारहरूको एमइ साहबहरू हुनुहुन्छ जति पनि हाम्रो गाउँको बिडिओ साहबहरू हुनुहुन्छ एडिसी डेभलपमेन्ट हुनुहुन्छ डिस्ट्रिक्टमा डिसी डिसी है साहब म्याडमहरू तपाईँहरूको जिम्माहरू तपाईँले आफ्नो आफ्नो जग्गालाई तपाईँले सफा बनाउनु पर्छ आफ्नो तपाईँले जिम्मा लिएर गऱ्यो भने सफा भइहाल्छ जिम्मा ल्याएर तर जिम्मा लिएन या किन गर्ने भन्यो भने केही पनि हुँदैन र सबैभन्दा पहिला तपाईँहरूले सोच्नु पर्यो कि आज सरकारको अभियान के छ त विभागको अभियान के छ त खालि सरकार अनि विभागलाई मात्रै दोषी देखाउने है डिपार्टमेन्टलाई मात्रै दोषी देखाउने तर विभागले भी चालेको कदमहरूमा कहिले पनि साथ नदिने भएन आज किन अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले के गरेको छैन लु भन्नुहोस् यो सफाई गर्नको निम्ति उहाँले जति पनि महिला कुचेर लगेर आज बिहानै हाम्रो जति सफाई मित्रहरूले कति दुःख गर्छ लु भन्नुहोस् अघि हाम्रो माननीय मन्त्री श्री भोजराज राईजूले भन्नुभयो त तपाईँहरू हामी क्रस गर्दा जो चाहिँ तल चा चा, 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 चा चा है तपाईँको जो छ जहाँनिर है तपाईँको वेस्टेजहरू छ जहाँ चाहिँ मैला राख्ने फिल्ड छ है थुपार्ने फिल्ड छ त्यहाँ क्रस हुँदाखेरि हामी गाडीको सिसा बन्द गर्छौँ भने त्यहाँ काम गर्ने हाम्रो सफाई मित्रहरूलाई कति साह्रो पर्ला कति बिमार हुन्छ होला तर आफै तपाईँले यदि हामीले तपाईँ त्यो सोचेर तपाईँले आफैलाई सोच्नुहोस् कि आफैलाई उदाहरणको रूपमा म त त्यो हो त्यो सफाई मित्र हो म म जस्तै हो भनेर सोच्नुभयो भने तपाईँले घरबाट नै तपाईँले थाल्नुहुन्छ घरबाट पनि तपाईँले सेग्रिकेट थाल्छ कुनै चिज एकपट्टि प्लास्टिकको चिज एकपट्टि अनि तपाईँको बोटलको चिज एकपट्टि ज धेरैपल्ट एनाउन्समेन्ट सुनेको हो धेरैपल्ट गाडीमा पम्प्लेट बाँडेको हो धेरै विभागले बाँडेकै हो नगरेको होइन विभागले नगरेको छैन विभागले विभागले धेरै खर्च गरिसकेछ यो विषयमा तर आज हाम्रो मानसिकता कहिले परिवर्तन हुने आज हाम्रो नागरिकहरूको मानसिकता कहिले भने कहिले परिवर्तन हुने त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु विशेष गरेर सहरी इलाकामा भएका एमइजहरूलाई e. हाम्रो कमिसन कमिसनर्सहरूलाई म आह्वान गर्न चाहन्छु तपाईँले हरेक व्यक्तिलाई तपाईँले काउन्सिलिङ काई गर्नुहोस् तपाईँले काहीँ न काहीँ तपाईँले भन्नुपर्छ कि तपाईँले तपाईँको घरदेखि सुरु गर्नुहोस् तपाईँले सेग्रिगेट गर्नुहोस् ताकि हाम्रो सफाई मित्रहरूलाई सजिलो परोस् उहाँहरूले ला नभए छान्नुपर्छ एकदम छान्नुपर्छ र तपाईँले तिनवटा जो डस्टबिन राख्दा के हुन्छ र तिनवटा डस्टबिन राख्ने हो जो चाहिँ तपाईँको पेपर्सहरू जो चाहिँ फेरि रिसाइक्लिङ हुनुसक्छ त्यसलाई एउटा डस्टबिनमा राख्नुहोस् अर्को प्लास्टिकको एउटा डस्टबिनमा राख्नुहोस् अनि कुने अर्कोमा राख्नु यसरी तपाईँले सेग्रिगेट गरेर हर बार हर बार हरबार भनेको कुरा हो त्यसले गर्दा प्रत्येक नागरिकले यो काम गर्नुहोस् तर नागरिकले कति बेला चाहिँ आवाज उठाउँछ भन्नुहोस् त जति बेला पर्ने केही छ भने आवाज उठाउँछ मैले यो पाएन त्यो पाएन यो भएन त्यो भएन भन्ने आज हेर्नुहोस् आज धेरै सालदेखि सा सिक्किममा कुनै प्रकारको करको बढो करको बढ बढोतरी भएको थिएन या ट्याक्स बढेको थिएन तर सरकारले यति बिघ्न सहयोग पुऱ्याउँदैछ हर स्टेपमा आज हर कदममा सरकारले तपाईँको प्रत्येक नागरिकलाई सहयोग गर्दैछ आज हाम्रो सिक्किम राज्यमा कति घर होला र कति पनि घर छैन तर आज दुई लाख अठार हजारजनाले त डाइरेक्टली सरकारमा बेनिफिट पाउँछ क्यास बेनिफिट कर्मचारी पेन्सनरदेखि लिएर विभिन्न कार्यक्रम का अन्तर्गत का दुई दुई लाख अठार हजार जस्तो घरले हाउस होल्डले त्यतिले पाउँदैछ अनि आज कुनै पनि फोकोटे खर्च गर्दा हुने तर सरकारलाई कुनै पनि ट्याक्स तिर्न नमान्ने आज किनभने कुनै पनि राज्य चल्छ भने ट्याक्सले चल्छ कुनै पनि देशले चल्छ भने ट्याक्सले चल्छ कुनै पनि करले चल्छ तपाईँ एउटा नागरिकले तपाईँको कुनै पनि एउटा मचिसको खोल किन्यो भने पनि मचिस एउटा किन्यो एउटा सिगरेट किन या कुनै पनि सानोभन्दा सानो कुरो भने त्यसमा लागेको ट्याक्सबाट नै हाम्रो देश अनि हाम्रो राज्य चल्छ भने आज हेर्नुहोस् त जुन है केही त्यति बेसी पनि है तपाईँको कर बढोत्तरी गरेको छैन चाहिँ एउटा तपाईँको बा एउटा बाइक राम्रो बाइकमा तिन सौ रुपियाँ सालको लाउँदा के हुन्छ र तिन सौ रुपियाँ तिर्दै त हौ तिन सौ रुपियाँ एक दिनमा खाइसक्छ तिन सौ रुपियाँ एक सालमा तिन सौ रुपियाँ मात्रै एउटा मोटर बाइकको तिर्नुपर्छ या पाँच सौ रुपियाँ पर्ला है अनि अर्को तपाईँको दस लाखको बाइकमा सालमा दुई हजार रुपियाँ ट्याक्स तिर्दा के हुन्छ जसले दस लाखको बाइक कुदाउन सक्छ भने एक हजार किन सक्दैन आज सरकारले त्यो मात्रै गरेको तर सरकारले त्यो त लिएर मुख्यमन्त्रीले त्यो सिधै मुख्यमन्त्रीको तपाईँको एकाउन्टमा जाने होइन मन्त्रीहरूको एकाउन्टमा जाने होइन चिफ सेक्रेटरीको एकाउन्टमा पनि जाने होइन कसैको पनि जाने होइन त्यो त सरकारको तिजोरीमा आएर त्यही सरकारको सरकार त्यही त्यही ट्याक्सबाट नै आज विभिन्न योजनाहरूबाट गाउँमै पुग्दैछ गाउँमै पुग्दैछ आज आमा योजना भएर गाउँमै पुग्दैछ वत्तल्य आइबिएफको लागि त्यो त्यही पुग्दैछ गाउँमै गरिबकै पुग्दैछ आज शिशु समृद्धि योजना भएर गाउँमै पुग्दैछ आज आमा सहयोग योजना भएर गाउँमै पुग्दैछ आज तपाईँको हाम्रो सरकारी कर्मचारीको डिए भएर है प्रत्येक घरमै पुग्दैछ आज प्रत्येक यो कर हो त्यसले गर्दा आज तपाईँको कुनै पनि कुरा पोजिटिभ कुरा राज्यको राम्रोको लागि कुरा गऱ्यो भनेदेखि सो कल अपोजिसनहरू म अपोजिसन भन्दिनँ सो कल अपोजिसन आज हल्ला गर्छ ऊ इस्यु छैन इस्यु कुनै पनि छैन कुनै पनि मुद्दा छैन अनि बोल्छन् केमा बोल्छन् किन ट्रान्सफर भयो जब एपोइन्टमेन्ट हुन्छ ट्रान्सफर हुन्छ पहिला म गर्दा पनि ट्रान्सफर भएको हो सबैजना गर्दा ट्रान्सफर भएको सबै सचिवहरू पनि ट्रान्सफर हुन्छ एउटा डिपार्टमेन्ट बि अर्को डिपार्टमेन्ट जान्छ अनि जति बेला नोकरीमा एपोइन्टमेन्ट हुन्छ त्यति बेला नै ट्रान्सफरेबल जब हो भनेर भनेको छ भने किन ट्रान्सफर गऱ्यो सरकारले अनि एउटा स्कुलमा नचाहिँदो टिचर छ ज्यादा अनि अर्को स्कुलमा छैन भने पठाउनै पऱ्यो नि पठाउनु परेकै परेन भन्नुहोस् त पठाउनु पऱ्यो कर्मचारी पठाइन्छ हामीले तर बृहद् रूपमा हामीले हजार दुई हजार कहिले पनि टिचरहरू ट्रान्सफर गरेको छैन जो पहिला हुन्थ्यो तर आज इस्यु नपाएर किन ट्रान्सफर गरेर हामीलाई बहत्तर घन्टाको अल्टिमेटम दिने ब बहत्तर अल्टर्नेटिभ दिने चाहिँ को हो त केही त केही त हुनु पऱ्यो उसको पनि एक्जिस्टेन्ट हुनुपऱ्यो नि त अल्टरनेटिभ दिने मान्छेले पनि होइन उसको पनि भन्नु पऱ्यो हकिकत हुनुपऱ्यो उसको पनि केही न केही क्षमता न तब त अल्टरनेटिभ दिनु पऱ्यो तर तपाईँको आएर तपाईँको अर्जेन्टिनालाई आएर यहाँको सिक्किमको टिमले च्यालेन्ज गर्नु त मिल्दैन नि त मिल्छ र जसले भोट फाइभ पर्सेन्ट पनि पाएको छैन सिक्स सेभेन्टी टु आवर्सको अल्टिनेटिम दिने लु त हामीले ट्रान्सफर गऱ्यो गऱ्यो किनभने यो त ट्रान्सफरेबल जब हो गऱ्यो किनभने कम थियो जुन स्कुलमा कमी थियो त्यहाँ ट्रान्सफर गऱ्यो लु त बहत्तर घन्टा ट्याक्कै हामी एक महिना दिन्छौँ लु एक महिनामा अर्गनाइज गरेर देखाउँ हामीलाई देखाइदेऊ के चाहिँ गर्ने हामीले लु एक महिना दिन्छौँ बहत्तर घन्टा कम्ती भयो तपाईँहरूको लागि हामी एक महिना दिन्छु लु के गर्ने त्यही कारण यो एउटा एड्जस्टमेन्ट हो ट्रान्सफर हो हामीलाई पठाउनुपर्छ कोही पनि सरकार आयो भने पनि ट्रान्सफर नगरीकन चाहिँ कोही पनि बस्ने ट्रान्सफर गर्छ गर्छ यो पक्का हो त्यसले गर्दा हामीले गऱ्यौँ र केही झै सालो साल बिस सालदेखि तपाईँ कुनै पनि डिपार्टमेन्टमा त्यस्तो ट्याक्सहरू बढेको थिएन हामीले तपाईँहरूकै हितको निम्ति हामीले बढाएको हौँ हामीले अचाहिँदो बढाएको छैन त्यो माथि हामी तपाईँलाई ज्यादा फेसिलिटी दिँदैछौँ आज सरकारी कर्मचारीको कुरा गर्नु भने हामीले जस्तो केन्द्र सरकारले डिए बढाउँछ हामी त्यस्तै एप्रुभ गरिहाल्छौँ हामी त्यस्तै मन्जुरी दिइहाल्छौँ हिजोअस्ति भर्खरै हामीले क्याबिनेटमा हामीले मन्जुरी दियौँ तर कतिवटा राज्यहरू छ जहाँनिर रा डिए नपाएर कोर्टमा पनि जानुपर्छ डिए सरकारी कर्मचारी डिए नपाएर कोर्टसम्म पनि पुगेको छ तर सिक्किममा कुनै पनि सरकारी कर्मचारीले आफ्नो बेनिफिट पाउनदेखि कोर्टमा जानु परेको छैन प्रमोसनको लागि धाउनु परेको छैन अनि एपोइन्टमेन्टको लागि पनि धाउनु परेको छैन र आज म तपाईँलाई भन्न चाहन्छु आज सबै उच्च पदका अधिकारी पनि यहाँ हुनुहुन्छ अनि हाम्रो जति पनि है निर्वाचित हाम्रो जति पनि प्रतिनिधिहरू तपाईँले एउटा कुरा बुझ्नुहोस् किन यहाँ अहिले हल्ला गर्दैछ कि कोरी स्यालेरी पाएन यो पाएन भन्ने कुरा हो तर डिपार्टमेन्ट र पर्सनलले अघिबाटै नोटिफिकेसन निकालेको छ किनभने चुनाउभन्दा अगाडि हामीले करिब करिब पच्चिस हजार हाम्रो बेरोजगारी भाइ बहिनीहरूलाई हामीले रोजगार दिने काम हामीले गऱ्यौँ विभिन्न डिपार्टमेन्ट हामीले दियौँ तर उहाँहरू जोइन गर्दा नगर्दा सिओसी लाग्यो कोड अफ कन्डक्ट या आ, मोडल कोड अफ एमसिसी लाग्यो मोडल कोड अफ कन्डक्ट लाग्यो चुनाउ घोषणा भयो अनि चुनाउ घोषणा भएपछि उहाँहरू थप्प भयो चुनाउ घोषणा भएपछि कुनै पनि काम हुँदैन र कतिजनाले जोइन गर्न पाए कतिजनाले जोइन गर्न पाएनन् है अनि पाएन कतिजना जोइन गरेर अफिस जान पनि पाएनन् त्यसो हुँदा हामीले एउटै सबैलाई बराबर गर्नका नाम निम्ति हामीले अगस्त एक तारिकको हामीले टार्गेट बाई नोटिफिकेसन हामीले निकालेका छौँ र अगस्त एक तारिकदेखि बराबर जम्मैले सेप्टेम्बर अक्टोबरको स्यालेरी अब पाउँछ र जसले पहिला चुनाउभन्दा अगाडि नै जोइन गरेर जसले नोकरी या जोइन आफ्नो ड्युटीमा रेगुलर उहाँहरू जानुहुँदैछ उहाँहरूले एरियरको रूपमा पाउँछ हामी कसैलाई काम लगाएर हामीले ड्युटी लगाएर हामी, लगा हामी चाहिँ बिना तनखा राख्ने सरकार होइन तर हामीले सबैलाई एउटा युनिफर्म बनाउनुको निम्ति कसैलाई अन्याय नहोस् किनभने पायो चुनाउ चुनाउभन्दा अगाडि नै अर्डर पायो तर कसैले जोइन गर्नु पायो कसैले पाएन अनि जोइन गर्ने पा जोइन गर्नु पाउने सिनियर भयो नपाउने जुनियर भयो त्यो नहोस् भनेर हामीले एउटा युनिफर्म गर्नको लागि डिओपिटीले तपाईँको एक तारिक अगस्तलाई हामीले नोटिफाई गरेका छौँ एक तारिक अगस्त तर त्योभन्दा अगाडि कसैले गरेको छ डिपार्टमेन्टमा उहाँ छ भने उहाँहरूले एरियरको रूपमा पाउँछ तर कसैले जोइन गऱ्यो त्यो ड्युटी गएन भने त पाएन नि त पाउँछ र ल पाएन नि कसरी जोइन त गर्यो तर उसले ड्युटी गरेको छैन गएको छैन उसको पोस्टिङ कहाँ पठाउने डिपार्टमेन्टले हेड अफिसबाट उहाँलाई पठाएको छैन भनेदेखि पाएन नि उसले त्यो त उहाँले पनि अन्डरस्ट्यान्डिङ गर्नुपऱ्यो नि त उहाँले न त इन्टरभ्यू बसेको छैन न त कुनै प्रकारको है तपाईँको भाइमा पनि बसेको उहाँले है विदाउट एउटा सरकारको ठुलो विचारले गर्दा तपाईँ बेरोजगारी हुनुहुन्छ तपाईँले केही होस् तपाईँको परिवारलाई सहायता होस् भनेर हामीले उहाँहरूलाई एपोइन्टमेन्ट गरेको हो तर हल्ला गर्ने कर्मचारीभन्दा पनि हल्ला गर्ने चाहिँ सो कल अपोजिसनहरू सब कर्मचारी हल्ला गर्दैनन् पक्का उहाँहरू त खुसी छन् आज लु हातो ठाउँ त को दुखी छ भनेर सोध्ये कोही पनि दुखी छैन तर सो कलले चाहिँ कहाँबाट न्यू पाऊ त्यति मात्रै गर्ने कुरा मात्रै हो यो कुरा मैले राखेँ र रा आजको म सन्दर्भमा बोल्नु पर्दाखेरि तपाईँहरूलाई थाहा छ दुई हजार चौधदेखि सुरु भएको यो स्वाचता अभियान हो दुई हजार चौधदेखि सुरु गरेको हो अनि दुई हजार चौधमा पन्ध्र अगस्तको दिन घोषणा गर्नुभएको थियो र दुई हजार चौधकै सेकेन्ड अक्टोबरदेखि सुरु भयो र दस वर्ष भयो या एक वान विकेट नै भन्नु पऱ्यो दस वर्ष भयो र दस वर्षका अवधिमा कति हामीले स्वाच्छताको क्षेत्रमा कति काम गऱ्यो भारतले यसले धेरैभन्दा धेरै काम गरेको छ र विशेष गरेर तपाईँहरूलाई थाहा छ यसपालिको है हामीले चाहिँ के सोच्छौँ जति बेला हामी प्लान्टेसन गर्नु छ जति बेला जुन जुलाई आउँछ प्लान्टेसन त्यति बेला हामी प्लान्टेसन गर्छौँ हाम्रो बानी चाहिँ त्यो छ है हामी देउसी दे खेलेको जस्तै हो यो पनि जति बेला तिहार आउँछ हामी देउसी खेल्छौँ अनि हाम्रो स्वच्छता अभियानको पनि हामी के गर्छौँ भने सेकेन्ड अक्टोबर आएपछि हामी चम्किन्छौँ अरे गान्धी गान्धीजीले भनेको छ हामी सफाई गर्नुपर्छ तर बेला चुपचाप कानमा तेल हालेर बस्छौँ हामी भनिन्छ नि कानमा तेल हाल्नु भने चुपचाप हामी बस्छौँ तर यसलाई चाहिँ हामीले आफ्नो जीवनको एउटा अङ्ग बनाऊ भन्ने यसपालिको कुरा हो यसपालिको सन्देश हो तपाईँले यस पार्ट अफ द लाइफ है स्वच्छता सफाइ भनेको चाहिँ मेरो जीवनको एउटा अङ्ग हो मैले पर्छ चाहे गा गान्धी जयन्ती आओस् या नआओस् फेब्रुअरीमै गर्नु पऱ्यो अनि जनवरीमा पनि गर्नु पऱ्यो मार्चमा पनि गर्नु पर्यो अक्टोबर आओस् नआओस् तर गरिरहनु पऱ्यो अनि विभागले भनोस् या नभनोस् त्यो गरिरहनु पऱ्यो भन्ने अभियान हो अनि यसपालिको थेम हो तपाईँको थिम है यसको थिम थिम अनुसार के के भन्दैछ भने स्वभाव स्वच्छता संस्कार स्वच्छता बडा यो तपाईँले सोच्नु परेको स्वभाव तपाईँको स्वभाव नै स्वास्थ्यता हुनु पऱ्यो तपाईँको स्वभाव भनेको तपाईँको आफ्नो स्वभाव है बानी बेहोरा नै तपाईँको स्वाच्छता तर अब तपाईँले अरूलाई चाहिँ भाषण दिने तर आफ्नै रुममा गयो भने तपाईँको पुरा मैला गुचरा यता प्लास्टिक फालिरहेको खारा कता फारिरहेको पान खाएर रा, थुकिरहेको छ भनेदेखि तपाईँको त्यो चाहिँ भएन त्यसले गर्दा आजकाल यसपालिको थिम हो स्वभाव स्वच्छता सं, संस्कार स्वच्छता अनि यो भयो भनेदेखि हामी आफैबाट हामी व्यक्तिगत रूपले परिवर्तन भएर हामीले यो अभियानलाई अघि लगायो भनेदेखि हामी पक्का हामी काम गर्छौँ र हामीले खालि एक दिन मात्रै होइन यसलाई डेली बेसिसमा डेली दुई घन्टा हामीले काम गरौँ स्वच्छ खालि घरमै सफा गरौँ घरमै सेग्रिकेट गरौँ विभिन्न आँगनहरू गरौँ र त्यो कुरा है तपाईँलाई आज सन्देशमा दिन चाहन्छु अनि विशेष गरेर हामीले कहीँ पनि जग्गामा आफ्नो जग्गामा तपाईँले आँगन मात्रै होइन तर प्रत्येक वार्ड अब तपाईँको हेर्नु हो भनेदेखि अब म मुख्यमन्त्री हो मैले होल सिक्किमलाई हेर्नु पऱ्यो है होल सिक्किमलाई मैले तपाईँको मोनिटरिङ गर्नु पऱ्यो मैले अनि आज मा मान्ने मन्त्रीगणहरू हुनुहुन्छ डिपार्टमेन्ट उहाँहरू प्रत्येक डिपार्टमेन्टको उहाँहरू हुनुहुन्छ उहाँहरू प्रत्येक डिपार्टमेन्टमा मोनिटरिङ गर्नु पऱ्यो अनि चिफ सेक्रेटरी भनेपछि उहाँ एउटा राज्यको उहाँले होल राज्यलाई नै उहाँले पनि हेर्छ अनि त्यस्तै प्रकारले प्रत्येक डिपार्टमेन्टले अनि प्रत्येक ठाउँ जस्तै जिल्ला अध्यक्ष भनेपछि जिल्ला अध्यक्षले आफ्नो जिल्लाभित्र मोनिटरिङ गर्नु पऱ्यो अनि जति पनि पार्षद गर्नले आफ्नो आफ्नो वार्डमा जस्तै गान्तोकको मेयर डिप्टी मेयरले उहाँले होल गान्तोक जिएमसीलाई मोनिटरिङ गर्नु पऱ्यो अनि उहाँहरूले डिप्टी मेयरले पनि गर्नु पर्यो अनि पार्षदहरूको जिम्मा उहाँहरूको आफ्नो वार्डमा अनि जिल्ला प अध्यक्षहरूको जिम्मा आफ्नो जिल्लाभित्र है कसरी कहाँ मैला छ कुन ठाउँलाई सफा गर्नुपर्ने तपाईँले ब्ल्याक स्पट तपाईँले पहिला है तपाईँले चिन्हित गर्नु पर्यो तपाईँले कहाँ चाहिँ डरलाग्दो मैला छ कुन जग्गामा छ साँचै महिला छ त्यसलाई गरे चिन्हित गरेर फोटो खिच्नु पर्यो त्यहाँदेखि सफाई गरेको फोटो पहिला सफाई नगरीकन फोटो खिच्नु पऱ्यो है क्लिक गर्नु पर्यो त्यसपछि सफाई गरेर पनि गर्नु पऱ्यो अनि त्यसपछि जिल्ला अध्यक्षको अनि हाम्रो जति पनि हाम्रो पञ्चायतका सभापति गर्नु उहाँले आफ्नो ग्राम पञ्चायत अनि तपाईँले गएर वार्डको पञ्चायतसँग मिटिङ गर्नु पर्दा उहाँले उहाँको वार्डहरू अनि जति पनि अफिसहरू छ उहाँहरूको सबैभन्दा हेड अफ दि डिपार्टमेन्ट म तपाईँहरूको अफिस त भएको जग्गामा तपाईँहरूको प्रत्येक रुम तपाईँहरूको अफिसरको रुमहरू सफाइ छ कि छैन उहाँहरूले है अफिसमा खाना पनि खान्छ है कान्टिनमा है तपाईँको भन भनौँ टिफिनमा तपाईँले खानाहरू विभिन्न प्रकारको खान्छ प्लास्टिकको है चिजहरू ल्याउला त्यसलाई सेग्रिगेट गरेको छ कि छैन यो सबै जिम्मा लिएर अनि सहर बजारमा जति पनि भएका एमइहरूले आफ्नो आफ्नो ठाउँलाई चिन्हित गरेर आफ्नो आफ्नो वार्डलाई चिन्हित गरेर अनि तपाईँले ब्ल्याक स्पटहरू चिन्हित गरेर त्यो जग्गालाई तपाईँले सफा गर्नु पनि हाम्रो सिक्किम सफा भइहाल्छ कति दिन पनि लाग्दैन सिक्किम सानो जग्गा छ अनि हाम्रो पपुलेसन पनि जनसङ्ख्या पनि कम्ती छ र यसको लागि चाहिँ आज हामी तयार हुनुपर्छ यो अभियान पन्ध्र दिन चल्नेछ यो पन्ध्र दिनभित्रमा चाहिँ हामी जहाँ जहाँ पनि हाम्रो महिला कुचेरा चाहिँ आफ्नो घरदेखि गर सुरु गरेर आँगनदेखि सुरु गरेर आफ्नो गाउँदेखि सर गर सुरु गरेर अनि जिल्ला जिल्लादेखि सुरु गरेर रा, राज्यभरि नै हामीले सफाई अभियान गऱ्यौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु अनि एक्काइस तारिक सेप्टेम्बरमा प्रत्येक तपाईँले जिम्मेवारी लिएर प्रत्येक माने विधायकहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा जति पनि अफिसेसहरू छ जति पनि जति पनि तपाईँहरूको सरकारी कार्यालय छन् ग्राम पञ्चायतका अफिसहरू छन् जति पनि क्लब हाउसेसहरू छ जति पनि ठाउँहरू छ त्यो ठाउँहरूलाई पनि चिन्हित गरेर तपाईँहरूले प्रत्येक एक दिन तपाईँले ता एक्काइस तारिक सेप्टेम्बरमा चाहिँ तपाईँले यो काम गर्नुभयो भने हाम्रो सफाई अभियान साँच्चै नै हाम्रो सफल हुन्छ नत्र सफल हुँदैन हामी आज दुई तिन घन्टा यहाँ बस्यो गफी मार्यो मैले भाषण गरेँ माने मन्त्री मन्त्रीगणले मा, भाषण मार्नुभयो तपाईँले ताली मार्नुभयो त्यतिमा नै सीमित रहन्छ त्यसले गर्दाखेरि हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ सरकारको तर्फबाट सिक्किमले जुन पुरस्कारहरू प्राप्त गरेको छ आज अरू धेरै पुरस्कारहरू हामीले प्राप्त गर्न सकुन् अनि हामीले धेरै सरसफाइमा काम गरौँ भन्ने म है तपाईँलाई आह्वान गर्न चाहन्छु र विभागीय जति पनि तपाईँहरू उहाँ हुनुहुन्छ हाम्रो विभागीय सचिवहरू हुनुहुन्छ तपाईँहरूले सबै आफ्नो आफ्नो डिपार्टमेन्टमा तपाईँहरूले कसरी सफाई गर्नुपर्ने कसरी तपाईँहरूको साँच्चै नै स्वाच्छ राख्नुपर्ने त्यो कुरा चाहिँ तपाईँहरूले एकदम सिरियस लिएर काम गर्नुभयो भने साँच्चै नै यो हाम्रो सफल हुनसक्छ र कतिवटा तपाईँहरू अफिस घुम्नुहोस् सरप्राइज घुम्नुहोस् त होला अब हामीले एनाउन्समेन्ट गऱ्यो पन्ध्र दिन सफाइ हुन्छ तर त्यसको बादमा सफाई हुन्छ तर यसलाई हामीले डेली रुटिन बनाउन जसरी हामी बिहान उठ्छौँ है फर्स्टमा ब्रस गर्छौँ त्यसपछि मुख धुन्छौँ हामी नुहाउँछौँ त्यसपछि पूजा गर्छौँ है त्यसपछि हामी रेडी हुन्छौँ ब्रेकफास्ट त्यही खालके सफाईमा पनि मैले एदेखि यतिसम्म है यो टाइम चाहिँ म सफाइ गर्छु केही न केही गर्छु भनेर तपाईँले यसलाई रुटिनको रूपमा लिनुभयो भने हामी सफल बन्न सक्छौँ र प्रत्येक ग्राम पञ्चायत गति आदरणीय सभापतिहरूले जिल्ला पञ्चायतका अध्यक्षहरूले उपाध्यक्षहरूले अनि जति पनि हाम्रो अफसहरू छ बिडिओदेखि लिएर सबै सबै सब आफ्नो इलाकामा तपाईँले काम भयो भने अति नै राम्रो हुनेछ भन्ने म कुरा राख्न चाहन्छु विभाग विभागको तर्फबाट विभिन्न है तपाईँको एसओपीहरू उहाँले निकाल्नु भएको छ हेर्नुहोस् उहाँले मेहनत गरेर एसओपी निकाल्नु भएको छ सर्कुलर पनि निकाल्नु भएको छ उहाँहरूले हेर्नुहोस् विभागको तर्फबाट तपाईँको सेभेन्टिन सेप्टेम्बर आजको नोटिफिकेसन से हो सर्कुलर स्वाच्छ हित सेवा भनेर उहाँले निकाल्नु भएको छ अल डिपार्टमेन्टको के के गर्नुपर्ने सबै छ यो सबै प्रत्येक मैले पढाए है मैले यहाँनिर पढेर तपाईँलाई भन्यो भने कि समय धेरै लाग्ला म पा, म पढ्न चाहन्न अनि त्यस्तै प्रकारले स्ट्यान्डर्ड ओपरेटिङ प्रोसिड्युर एसओपी पनि छ के के गर्नुपर्ने सबै विथ द पिक्चर भनेपछि यो मात्रै फलो गरेर यति मात्रै ध्यान दिएर हामीले आफ्नो आफ्नो ठाउँबाट काम गऱ्यो भनेदेखि हाम्रो सिक्किम साँच्चै नै सफा सुन्दर रहन्छ अनि पर्यटकहरू आकर्षित बन्छन् नत्र भनेदेखि कति ठाउँमा है कतिवटा हाम्रो टुरिस्टहरूले नेगेटिभ कमेन्ट्सहरू गरेको पनि हामीले चाल पाएको छ चा, धेरै कुराहरू नराम्रो र जति राम्रो हाम्रो राज्य भयो त्यति नै राम्रो हुनसक्छ र तपाईँहरू जिम्मेवारी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ यसपालि हाम्रो भिडियोहरू जति पनि भिडियो है खण्ड विकास कार्यालयबाट तपाईँहरू हाम्रो खण्ड विकास अधिकारीहरू आउनुभएको छ तपाईँहरूको दुःखलाई हामीले बुझेर सरकारले यस यसपालि प्रत्येक ग्राम पञ्चायतमा तपाईँहरूको ग्रिस डिस्क्रिप्सनरी फन्ड फन्डको रूपमा है तपाईँले चलाउनु पाउने फन्डको रूपमा हामीले एक लाख रुपियाँ पर ग्राम पञ्चायत रा, हामीले राखेका छौँ हन्ड्रेड एन्ड so, नाइन्टी नाइन ग्राम पञ्चायतलाई वान वान ल्याक इच है एउटा भिडिओको अन्डरमा पाँचवटा छ भने उसकोमा पाँच, उसको पाँच लाख पायो नौवटा छ भने नौ, नौ लाख पायो तिन तिनवटा ग्राम पञ्चायत छ भने तिन तिन लाख पायो त्यसरी तपाईँहरूलाई कहीँ पनि त्यस्तो इमिडिएटली पाँच हजारको काम गर्नु छ भने तपाईँले पाँच हजारको काम त्यहाँबाट गर्नुपर्छ त्यो तपाईँहरूको डिस्कसिभ ग्रान्ट हो र यहाँबाट तपाईँहरूले सुरु गरेर काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु हामी सुन्छौँ कतिवटा गाउँहरू कतिवटा राज्यहरूमा है एकदमै सफा गाउँ भनेर पुरस्कारहरू प्राप्त गरेको छ भनेदेखि हामीले पनि सहरको निम्ति त राखेका छौँ दस लाख सात लाख पाँच लाख अनि ग्राम पञ्चायतको निम्ति पनि हामीले राखेका छौँ तपाईँको पाँच लाख तिन लाख दुई लाख र तपाईँले आफ्नो ग्राम पञ्चायतलाई पनि तपाईँहरूले सफा राखौँ अनि गाउँठाउँमा भए खालि तपाईँहरूले आफूले हिँडेको बाटो मात्रै होइन है है, है? तला माथि जहाँ पनि छ त्यहाँ पनि तपाईँले सफा सफा राख्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र विशेष गरी यति नै अरू भन्नु केही पनि छैन र विशेष गरेर रा हाम्रो राज्यले जुन नाम कमाएको छ आज यो धेरै नाम कमाउँछ भन्ने पनि म तपाईँहरूलाई है शुभकामना पनि दिन चाहन्छु र यसपालि दुई हजार चौबिसदेखि दुई हजार पच्चिसको सोह्र मे हाम्रो निम्ति ऐतिहासिक है तपाईँको वर्ष हो किनभने सिक्किम राज्यले भारतको बाइसौँ राज्य भएको पचास वर्ष पुरा गर्दैछ सोह्र मे दुई हजार पच्चिसमा र यसको निम्ति हामी पुरा प्रत्येक विभागले काम गरिरहनु भएको छ हामीले के के गर्नुपर्ने के के अचिभमेन्ट गर्नुपर्ने हाम्रो धेरैवटा विभिन्न है तपाईँको सभाहरू विभिन्न मिटिङहरू भइरहेको छ तपाईँहरूलाई पनि दिशा निर्देशन भइरहेको छ भनेदेखि सोह्र मे दुई हजार पच्चिसको दिन हाम्रो देश भारतको माननीय प्रधानमन्त्रीज्यू पनि आउनु हुँदैछ उहाँलाई मैले सिक्किम जनताको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट मैले निमन्त्रणा दिइसकेको छु अनि उहाँले पनि भएको छ र यसको निम्ति हामी सबै लागिपरौँ सुनौलो सिक्किम समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम बनाऊ र सिक्किम हर क्षेत्रमा शिक्षाको क्षेत्रमा होस् कि स्वास्थ्यको क्षेत्रमा होस् कि है तपाईँको तपाईँको इम्प्लोइमेन्टको क्षेत्रमा होस् कि विभिन्न क्षेत्रमा जति पनि सर सफाइको क्षेत्रमा होस् हामी अगाडि हौँ र हाम्रो सिक्किम सुनौलो होस् अनि समृद्धि होस् अनि सामर्थ्य होस् भन्ने हामीले यसपालिको नारा हामीले दिएका छौँ र सरकारको तर्फबाट विभागको तर्फबाट आज विभिन्न कोसिसहरू भइरहेको छ आज केन्द्र सरकारबाट पनि विभिन्न दिशानिर्देशहरू आइरहेको छ तर जबसम्म हाम्रो नागरिकहरूको सहभागिता बन्दैन ना, हुँदैन तब तबसम्म केही पनि हुनेवाला छैन त्यसले गर्दा हामीले नारा पनि दिएको छ यसपालि हाम्रो सहभागिता हाम्रो सफलता हामीले सबै सबैलाई पार्टिसिपेसनमा ल्याउनुपर्छ सहभागितामा ल्याउनुपर्छ जनताको सहभागिता जहाँ हुन्छ त्यहाँ हामी सबगी, सबगी। सफल भन्छौँ नभए जनतालाई हामीले पार्टिसिपेसन गरेनौँ भनेदेखि हामी एक्लै कुदेर फस हुने जस्तो मात्रै हो त्यसले गर्दा जनतालाई चाहिँ हर एक जनताले तपाईँहरूले एउटा रुटिनको रूपमा तपाईँ उहाँले हर कुरामा एउटा खालि सरसफाइको नाम कुरामा मात्रै होइन तर हर सरकारले गरेको कामहरूमा उहाँहरूको सहभागिता होस् भन्ने पनि म राख्न चाहन्छु र रा तपाईँहरूलाई मैले समयले र यसपछि पनि फेरि हाम्रो कार्यक्रम छ हाम्रो विशेष गरेर आज स्मरण केन्द्रमा कार्यक्रम छ त्यो कार्यक्रममा जानुपर्नेछ र मैले धेरै कुरा राख्नु सकेन अनि तपाईँहरूको समयले तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र जुन विभागले अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट अनि ग्राम विकास विभागले जुन एसओपी है त उहाँले आज है त उहाँहरूले सुरु गरेको छ तपाईँहरूको अगाडि है तपाईँको तपाईँको आजदेखि सुरु भएको छ त्यसलाई तपाईँले मानेर तपाईँहरू सबैजना लागि दिने म आह्वान गर्दै अनि विशेष गरेर म अर्बन डेभलपमेन्ट डिपार्टमेन्टका माननीय मन्त्री अनि ग्राम विकास विभागका माननीय मन्त्री लगायत म सम्पूर्ण सचिवहरूलाई अनि सम्पूर्ण अधिकारीहरूलाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अनि सिक्किम सरकारका मुख्य सचिव डिजिपी लगायत सम्पूर्ण अधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अनि जति पनि आज है आज है विदाको दिन भए तापनि तपाईँहरूले यो स्वच्छता अभियानलाई अगाडि बढाउनको निम्ति तपाईँहरू विभिन्न विभागका हाम्रो सचिवगणहरू पनि आज उपस्थित हुनुहुन्छ प्रधान प्रधान सचिवगणहरू पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबै सजि सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु अनि जिल्ला अध्यक्षगण उपाध्यक्षगण नगर पञ्चायतका मेयर डिप्टी मेयर पासगणगणदेखि लिएर एडिसी डेभलपमेन्ट डिसी जिल्लापालगण अनि बिडिओसदेखि लिएर एमबिएस सबै सबैजनालाई एकपल्ट फेरि पनि धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले एनजिओसहरू पनि धेरै उपस्थित भएको छ अनि हाम्रो सेल्फ हेल्प ग्रुपका हाम्रा चेलीहरू दिदीहरू पनि उपस्थित हुनुभएको छ उहाँहरू सबै सबैजनालाई एकपल्ट फेरि पनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार कुराहरू यहीँ अन्त गर्न चाहन्छु धन्यवाद जय हिन्द जय सिक्किम